नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। लुम्बिनी प्रदेशको राजधानी कस्तो बन्ने भन्ने टुङ्गो लागेको छ। कुरयोजना अनुसार संरचना निर्माणलाई प्राथमिकता दिएन भने परिकल्पना गरे जस्तो राजधानी शहर बन्ला कि नबन्ला। विनियोजित बजेट समयमा खर्च नहुने गरेको तथ्यका बीच स्रोत जुटाएर कति वर्षमा राजधानीका लागि आवश्यक पूर्वाधार तयार होलान्। आजको समाचारमा स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनका लागि दलहरूको प्रतिबद्धता र नागरिकका अपेक्षा। तर सुरुमा प्रमुख समाचार। दाङको भालुवाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरुयोजना स्वीकृत गर्ने लुम्बिनी प्रदेश सरकारको निर्णय। प्रदेश विश्वविद्यालय भने बाँकीमै हुने। स्थानीय तह निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि 79वटा दलबाट प्रतिबद्धता। आचार संहिता चाँडै लागू हुने। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 16 वर्षदेखि अलपत्र। ठेकेदारको लापरवाहीले 350 परिवारको बिजुली बाल्ने सपना अधुरै। पाकिस्तानमा राजनैतिक सङ्कट झन गहिरिँदै संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई सर्वोच्च अदालतद्वारा बदर। र जारी आइपिएलमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्सले बेङ्गलोर भिड्दै। राजस्थान लगातार तेस्रो जितको खोजीमा। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले दाङको भालुवाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरुयोजना स्वीकृत गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 2 साता अघि गुरुयोजना हस्तान्तरण गरेको थियो, जस अनुसार अब पूर्वाधार निर्माणले गति लिने प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको परिमार्जित विधेयक प्रदेश सभामा पेश गर्ने, लुम्बिनी प्रदेश यातायात लिमिटेड स्थापना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले बताउनुभयो। बैठकले 2079 सालको लागि लुम्बिनी प्रदेशमा सार्वजनिक एवं पर्व एवं सट्टा विधा स्वीकृत गर्ने, पाल्पा दरबार सङ्ग्रहालय विकास समितिमा विज्ञ सदस्य मनोनित गर्ने निर्णय गरेको छ। सरकारले लालमटिया स्वास्थ्य चौकी, भालुवाङलाई 50 शैय्याको अस्पतालमा स्तरोन्नति गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। लामो समयदेखि विचाराधीन अवस्थामा रहेको विश्वविद्यालय स्थापनाका लागि स्थानको टुङ्गो लगाउने काम सकिएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले निकट भविष्यमा स्थापना गर्न लागेको प्रादेशिक विश्वविद्यालय बाँकेको खजुरामा स्थापना गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि 79वटा राजनैतिकबाट प्रतिबद्धता लिएको छ। आज आयोगले आचार संहिता पालनामा प्रतिबद्धता गर्न 79वटा दललाई बोलाइएको थियो। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्न नपाइने भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका लागि आज प्रतिबद्धता लिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका 79वटा राजनैतिक दलका प्रमुख पदाधिकारी र प्रतिनिधि आचार संहितामा हस्ताक्षर गरेर पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। आयोगले जारी गरेको आचार संहिता यसअघि नै राजपत्रमा प्रकाशित भइसकेको छ। वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तहको निर्वाचन आचार संहिता चाँडै लागू हुने आयोगका अधिकारीहरूले बताएका छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि राजनीतिक दलहरू आफ्ना गतिविधिमा केन्द्रित गरिरहेका छन्। तपाईहरूलाई उम्मेदवारले कस्ता एजेन्डा लिएर मत माग्न आयो हुन्थ्यो भन्ने लाग्छ भनेर आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब स्थानीय निर्वाचनमा आउनेवाला दलहरूले जनताको हितको निम्ति कृषि, व्यवसाय, शिक्षा, स्वास्थ्य यी कुराहरूमा पहिलो प्राथमिकता दिँदै विकास निर्माण गर्ने प्रक्रियाको पहिलो प्राथमिकता दिने किसिमका राजनीतिक दलका आउन एजेन्डाहरू आउन ठिक होला र तिनी जनप्रतिनिधिहरूले ती कुराहरूलाई लैजाँदा ठिक होला। अब यसमा त सबभन्दा प्रथम सङ्घीयताको चाहिँ सुरक्षा गर्नु पर्यो। अनि यो देशमा स्थानीय सरकारमा आउने जनप्रतिनिधिहरूले शान्ति र सुरक्षाको कायम गर्नु पर्यो। दलितको
विद्यार्थीलाई जस्तै जनजातिलाई अब आउने कार्यक्रम आफ्नो योग्यता कति छ के छ भनेर सानो क्लासदेखि ठुलो क्लास पढाउनलाई ठुलो भूमिका खेल्नुहुनेछ भन्ने आशा लाग्नेछु। स्थानीय सरकार भनेको नितान्त रूपमा जनताका समस्याहरूलाई उजागर गर्ने र ती समस्याहरूको समाधान हुनुपर्छ। जनतालाई समृद्ध बनायो भने मुलुक आफै समृद्ध हुन्छ। नेपालको सन्दर्भमा जनताको जनजीविकाका सवालहरूमा, जनताको जीवन स्तर उकास्ने सवालमा, जनताको आर्थिक समृद्धि कसरी गर्ने भन्ने मूल एजेन्डामा चाहिँ दलहरू केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। जनताका नैतिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार लाई विशेष ध्यान दिएर उनीहरूले काम गर्नुपर्ने हुन्छ। विशेषतः जुन वैदेशिक रोजगारहरू छन्, वैदेशिक रोजगारको अन्त्य गरेर यही आफ्नै स्थानमा कार्यमूलक काम, सिपमूलक कामहरू गरिदिए त्यो राम्रो हुन्थ्यो भन्ने मेरो इच्छा। सरकारले देशभर आउँदो शुक्रबारदेखि टाइफाइड विरुद्धको खोप लगाउने अभियान सुरु गर्ने बताए भने केही जिल्लामा भने भोलिदेखि सुरु हुँदैछ। 15 महिनादेखि 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई नेपालभर 25 गतेदेखि 24 दिनसम्म टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन हुनेछ। प्रत्येक जिल्लामा नियमित खोप सञ्चालन हुने केन्द्र र विद्यालयमा खोप सञ्चालन हुनेछ। बर्दियामा भने बालबालिकाहरूको वार्षिक परीक्षाका कारण 2 दिन अगाडिदेखि नै खोप अभियान सञ्चालन हुने भएको छ। बर्दिया जिल्लामा 303वटा विद्यालय र 75वटा खोप केन्द्र गरी 378 स्थानमा खोप सञ्चालन हुनेछ। बाँकेका पनि सबै पालिकामा 1,15,200 बालबालिकालाई टाइफाइड रोग विरुद्धको खोप लगाइने भएको छ। बाँकेमा पनि भोलिदेखि टाइफाइड विरुद्धको खोप दिन लागि स्वास्थ्य कार्यालयले जनाएको छ। गुल्मी जिल्लामा भने करिब 70,000 बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउन जिल्लाका 93वटै स्वास्थ्य चौकीबाट तयारी भइरहेको छ। यसैगरी कञ्चनपुरका 1,61,876 जना बालबालिकालाई टाइफाइड रोग विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा 524 खोप केन्द्रहरू रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा सांस्कृतिक ग्राम निर्माण सुरु भएको छ, जस अन्तर्गत पहिलो चरणमा दाङ र बाँके जिल्लाको थारू बस्तीहरूमा सांस्कृतिक ग्राम र थारू परम्परासँग जोडिएको ठाटी घर निर्माण थालिएको हो। थारू जातिमा बैठक घरको रूपमा चिनिने ठाटी घर लोपुन थालेपछि त्यसको जकेर्ना गर्न लुम्बिनी प्रदेश सरकारले सांस्कृतिक ग्राम अन्तर्गत ठाटी घर निर्माण सुरु गरेको छ। ठाटी घर बन्न लागेपछि विशेष गरी थारू समुदाय हर्षित भएका छन्। परम्परागत शैलीका घर पनि बन्ने र रोजगारी पनि पाइने आशा पलाएको स्थानीय अगुवा मङ्गल प्रसाद चौधरीले बताउनुभयो। यहाँका मान्छेले पनि काम पाउलान्। अब 8-10 जनाले हैन, त्यसै गरी बढ्दै गयो भनेपछि यो परियोजना बढ्दै गयो भनेपछि हैन, त्यसमा थप गर्दै जाने होला। प्रदेशका 12 जिल्लामा फरक फरक कला संस्कृति जातिसँग जोडिएका ग्रामहरू निर्माण गरिँदैछ। त्यस अन्तर्गत दाङको घोराइपो महानगरपालिका वडा नम्बर 8 सौरी र बाँकेको राप्ती सुनारीमा सांस्कृतिक ग्राम अन्तर्गतको काम सुरु भइसकेको छ।
थारू ग्रामका लागि प्रत्येक जिल्लामा 7 करोड रुपियाँ खर्च हुने योजना रहेको पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री दिलीबहादुर चौधरीले बताउनुभयो। हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ। लोपलाई बचाउने र लोप भएको संस्कृतिलाई बाहिर ल्याएर बाहिर हामी भएका खानपानहरूलाई बाहिर ल्याएर रोजगारहरू सिर्जना गर्ने, रोजगारको सँगसँगै यसलाई व्यावसायीकरण गर्ने हामीले लक्ष्य राखेका छौँ। पर्यटन डिभिजन कार्यालय बाँकेको आयोजनामा 5 जिल्लामा सांस्कृतिक ग्राम निर्माण सुरु भइसकेको छ। 3 वर्षमा पुरा गर्ने योजना सहित काम सुरु भएको कार्यालय प्रमुख माधव गिवालीले जानकारी दिनुभयो। यो दाङको अमराई, जलौरा, सौरी र सिसेनिया 4वटा गाउँलाई जोडेर यसमा करिब 7 करोडको लागत लाग्ने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा आफ्नो पुरानो कला संस्कृति, चालचलन र रीतिरिवाजलाई बचाएमा पर्यटक भित्र्याउने माध्यम बन्ने सरकारको अपेक्षा देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना निर्माण कार्य 16 वर्षदेखि अलपत्र छ। निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्रणाली काठमाडौँ तथा निर्माण समितिको लापरवाहीले आयोजना अलपत्र परेको हो। आयोजना अलपत्र पर्दा 355 घर परिवारको बिजुली बाल्ने सपना अधुरै रहेको छ। जाजरकोटको कुसे गाउँपालिका 4 तम्ती स्थित तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 16 वर्षदेखि निर्माणको काम अल्पत्र परेको छ। 16 किलोवाट क्षमताको आयोजना अल्पत्र पर्दा सापीको अर्थानी 7, 8 र 9 वडाका 355 घर परिवारको बिजुली बाल्ने रहर मरिसकेको छ। निर्माणको जिम्मेवारी लिएको मनास्लु इनर्जी प्रणाली काठमाडौँ तथा स्थानीय निर्माण समितिको लापरवाहीको कारण आयोजना अल्पत्र परेको बताउनुहुन्छ कुसे 4 तम्तीका जनकबहादुर शाही। 95% काम चाहिँ सकिँदा पनि तपाईँको यो उपभोक्ता समितिको बिचमा हजुरको 2 जना अथवा 3 जना उपभोक्ता समितिको म्यान पदाधिकारीहरूको एक आपसमा हजुरको मिलेमतो नभएर अब सल्ली बजारमा तपाईँको खोलामा पोलहरू खाली त्यहाँ पुल बनाएर राखियो र अब जाजरकोटमा अर्थिङपात आएर कसैको भाडा नतिरेर त्यहाँ कब्जा भइरहेछ भनेर सुनिएको छ। त्यसपछि 5 काटे इलाका प्रहरी कार्यालयमा तपाईँको केही तारहरू त्यहाँ छ। स्थानीय उपभोक्ता समितिको चरम लापरवाहीले गर्दा आयोजना लथालिङ्ग बनेको स्थानीय कलदरसाईको भनाइ छ। सरकारले बजेट नहाले पनि होइन, 6 लाख हाल्दैछ हुँदैन, 10 लाख हाल्दैछ हुँदैन। पोहोरको त 30 लाख भन्ने हो, 30 लाखमा 15 लाख कता कता वितरण भयो भन्ने छ, त्यही पनि जनताले पाएको छैन। 2 वर्षभित्रमा निर्माण हुनुपर्ने आयोजना 16 वर्षसम्म पनि बत्ती नबलेपछि तम्तीबासीको बिजुली बाल्ने रहर मरिसकेको छ। निर्माण सामग्री, निर्माण स्थल तथा 5 काटिया थल, सल्ली बजार लगायत स्थानमा छरपष्ट अवस्थामा रहेको भन्दै निर्माण समितिलाई कारबाही गर्नुपर्ने स्थानीय खिमबहादुर सिंहको भनाइ छ। विशेष गरी लगभग तालेकोभन्दा 1 वर्ष अगाडिकै कुरा हो यो यहाँको विरुद्धको र अब त्यति बेला अब खासै भन्नुपर्दा जग्गाधनी हामीहरूले यस्तो भनेर हल्का अल्मलिने काम भएको थियो 1 वर्षसम्म। त्यहाँदेखि पछाडि यो मनासोलो कम्पनीले अब लगभग हालेको 1.5 करोड कतिको योजना हो। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस तथा कुसे गाउँपालिका लगायतको 3 करोड बढी रकम खर्च भइसकेको छ। विद्युत आयोजना अल्पत्र भएपछि स्थानीयवासी मैनबत्ती टुकेमार र सल्लाहको दियालो बालेर समय गुजार्दै आएका छन्। बिजुली नबल्दा स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग व्यवसाय सञ्चालन गर्न र बालबालिकालाई पढ्न लेख्न धेरै समस्या भएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान जानु आवश्यक देखिन्छ। एनटिपी कोहलपुर लागि बद्री पन्त, जाजरकोट। जिल्ला कारागार कैलालीमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी रहेका छन्। कारागारको क्षमता बढ्न नसके पनि कैदीहरूको संख्या बढ्दै गएपछि कैदीबन्दीको व्यवस्थापनमा समस्या भइरहेको छ। जिल्ला कारागार कैलालीमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा समस्या भइरहेको छ। 150 जना कैदीबन्दीको क्षमता भएको कैलाली कारागारमा अहिले 539 कैदीबन्दीहरू रहेका छन्। महिला 32 जना महिला छन्, 3 जना आश्रितहरू छन् र 504 जना पुरुषहरू छन्। मौसम अनुसार जाडोको मौसम, गर्मीको मौसम अनुसार चाप बढी भएकोले गर्मी एउटा समस्या हो। साथै अन्य सरुवा रोगहरू र गर्मी सिजनल रोगहरू चाहिँ हुने गरेको छ। साँघुरो ठाउँमा धेरैजनाले मिलेर बस्नु पर्दा कैदीबन्दीहरूलाई समस्या भइरहेको छ। गर्मीयाममा सुत्न बस्न अप्ठ्यारो हुनुका साथै विभिन्न सरुवा रोगको पनि जोखिम बढी हुने गरेको कैदीबन्दी बताउँछन्। 60 जना अटाउने कोठा छ मानिलिनुहोस् इक्जाम्पल, त्यसमा 100 जना हालेर हुँदैन नि त, त्यहाँ त 200 जना राख्नुपर्ने स्थिति छ।
हामीसँग सुत्ने ठाउँ छैन, घर एकदम नभएको अवस्था होइन। त्यस पछाडि अनि के अरे खानेपानीको स्वच्छ खानेपानीको अहिलेसम्म व्यवस्थापन गर्न नसकेको। जिल्ला प्रशासन कार्यालय कैलालीले कारागारको क्षमता वृद्धिका लागि केन्द्रमा र प्रदेश तहमा जानकारी गराइएको भए पनि यसतर्फ कसैको ध्यान नगएको जनाएको छ। हामीले त समय समयमा हामीले जिल्ला सुरक्षा समितिको हामी चाहिँ त्यहाँ गर्छौँ, निरीक्षण गर्छौँ, कैदीबन्दीको अवस्था हेर्छौँ, त्यहाँको गुनासोहरू के छ कस्तो भनेर हेर्छौँ। सोही क्रममा चाहिँ अब क्षमता भन्दा बढी भएको छ, अरूको उपयुक्त हुने भन्ने खालको समस्या हामीले त प्रतिवेदन पठाएकै हुन्छ। त्यो हिसाबले भन्ने भने त हाम्रो डिमान्ड छ भन्ने नै भन्नुपर्छ। जिल्ला कारागार कैलालीमा रहेका 539 कैदीबन्दीमा 504 जना पुरुष रहेका छन् भने 32 जना महिला रहेका छन्। 3 जना आश्रित रहेका छन्। आश्रित रहेकाहरूको पनि शिक्षा स्वास्थ्यका लागि उचित व्यवस्था नहुँदा उनीहरूको भविष्य पनि अन्यलतामै बितिरहेको छ। निर्मला खदायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। जिल्ला अस्पताल डडेलधुराको पोषण पुनः स्थापना गृहको सेवा प्रभावकारी बन्दै गएको छ। अस्पतालको पोषण पुनः स्थापना गृहमा उपचार सेवा लिनेहरूको संख्या बढ्दो मात्रामा रहेको पोषण पुनः स्थापना गृह डडेलधुराले जनाएको छ। डडेलधुरा लगायत अन्य छिमेकी जिल्लाहरूका लागि नागरिक समेत गरी करिब 400 बढीले सेवा लिएको गृहका परियोजना व्यवस्थापक पूजा चन्दले बताउनुभयो। पोषण पुनर्स्थापना केन्द्रमा करिब 15 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरी पोषिला खानेकुरा, स्वास्थ्य चेक जाँच तथा सरसफाइबारे सचेतना गराउने गरिएको छ। हाल 7 जना बालबालिका उपचारमा रहेका छन्। गर्भावस्थामा नियमित चेक जाँच तथा सन्तुलित भोजनको प्रयोग बढाउँदै बालबालिकामा कुपोषण दर कम गर्न पोषण पुनर्स्थापना केन्द्रले काम गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्ला कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्लीसल्ला क्षेत्रमा यातायात व्यवसायीहरूले मनपरी भाडा असुल्दै आएका छन्। हुम्लाको दक्षिणी भेगका सर्केगाड, चङ्खेली, अदानचुली र ताजाकोट गाउँपालिकाबाट नेपालगञ्ज सुर्खेत आवजावत गर्ने यात्रु बढी भाडाका कारण मर्कामा परेका छन्। जिल्ला प्रशासन कार्यालय हुम्ला र यातायात व्यवसायीहरूले सवारी भाडा दर तोके पनि कार्यान्वयन नहुँदा नागरिकहरूले शास्ति भोग्नु परेको गुनासो गरेका छन्। भाडा दर तोकिएसँगै व्यवसायीहरूले नागरिकहरूबाट मनपरी भाडा असुल्ने क्रम रोकिने अपेक्षा गरे पनि यात्रुहरू अझै बढी भाडा तिर्न बाध्य भएका छन्। नेपालमा आज थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 51 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या घटेर 812 जना पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। सल्यानको त्रिवेणी गाउँपालिकाले संघीयताको 5 वर्ष नामक पुस्तक विमोचन गरेको छ। गाउँपालिकाले हालसम्मको कार्य सम्पादनको प्रगति विवरण समावेश गरेको पुस्तक विमोचन गरेको हो। त्रिवेणी गाउँपालिकाले हालसम्म गरेको कार्य सम्पादनको प्रगति उक्त पुस्तकमा समावेश गरेको छ। सामाजिक पूर्वाधार, आर्थिक, सांस्कृतिक, पर्यटन, सुशासन लगायतका विषयमा पुस्तकमा समावेश गरिएको गाउँपालिकाका अध्यक्ष मानबहादुर डाँगीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरेको छ। प्रधानमन्त्री इमरान खान विरुद्ध परेको अविश्वासको प्रस्ताव खारेज गर्दै संसद विघटन गरेको थियो। संसद विघटन विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानी सांसदहरूलाई अविश्वास प्रस्तावमा मतदान गर्नबाट रोकिएपछि 5 सदस्यीय संवैधानिक बेन्चले एक दिन अघि दायर मुद्दामा पुनः सुनवाई सुरु गरेको थियो। पाकिस्तानका प्रधान न्यायाधीश उमर अता बन्दियालले संविधानको धारा 5 को सन्दर्भमा सभामुखले अविश्वासको प्रस्ताव अस्वीकार गर्न नसक्ने बताउनु भएको छ। अविश्वासको मत खारेज गर्ने निर्णयको आक्रोशित विपक्षी दलहरूले निर्णय विरुद्ध अदालतमा पुनरावेदन गर्ने बताएका थिए। यसैबीच पाकिस्तानका सूचना मन्त्री फवाद हुसैनले 90 दिनभित्र तत्काल संसदीय चुनाव हुने बताउनु भएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा झरेको छ। शेयर बजार दोहोरो अङ्कले घटेको दिन होटल समूह बाहेक अरू सबै समूहको शेयर घटेको छ। आज कारोबार रकममा भने सामान्य सुधार आएको छ। हिजो 1 अर्ब 58 करोड रुपैयाँको कारोबार भएकोमा आज 228 वटा कम्पनीका 58 लाख 41 हजार किता शेयर 2 अर्ब 67 करोड 12 लाख रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक खेल हुँदैछ। मुम्बई स्थित वानखेडे स्टेडियममा शीर्ष स्थानको राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरसँग भिड्नेछ। खेल नेपाली समयअनुसार अहिले पौने 8 बजे सुरु हुनेछ। मैदान उत्रदा राजस्थान लगातार तेस्रो जितको खोजीमा हुनेछ। लिगमा बेङ्गलोर दोस्रो जितको खोजीमा छ। यसअघि 2 खेलमा 2 जित निकालेको राजस्थान 4 अङ्कका साथ लिगको शीर्ष स्थानमा रहेको छ। बेङ्गलोर 2 खेलमा 1 जित र 1 हार बेहोर्दै तालिकामा 2 अङ्कका साथ 7औं स्थानमा रहेको छ। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 को पहाडी भूभागमा आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङको भालुबाङ क्षेत्रमा निर्माण हुने प्रदेश राजधानीको गुरु योजना स्वीकृत गर्ने लुम्बिनी प्रदेश सरकारको निर्णय। प्रदेश विश्वविद्यालय भने बाँकीमै हुने। स्थानीय तह निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि 79 वटा दलबाट प्रतिबद्धता। आचार संहिता चाँडै लागू हुने। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 16 वर्षदेखि अलपत्र। ठेकेदारको लापरवाहीले 350 परिवारको बिजुली बाल्ने सपना अधुरै। पाकिस्तानमा राजनीतिक सङ्कट झन गहिरिँदै संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई सर्वोच्च अदालतद्वारा बदर। र जारी आइपिएलमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर भिड्दै राजस्थान लगातार तेस्रो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।